एप्स खोल्ने त्यसपछि हामी यहाँ प्लसमा यो प्लस छ प्लसमा जाने एसी यो ठाउँमा एसी अब हामीले चाहिँ मोड बटम र टर्बो बटम थिचेर एकैचोटि दुईटा प्रेस गर्ने यो आवाज आउँछ मोड बटम र टर्बो बटम थिचेपछि आइएफ कन्फर्म गरिदिने कन्फर्म त्यसपछि अब नेक्स्ट बटम आउनु पर्यो वाइफाई नेम आयो अब यसरी आउँछ यो चाहिँ एसीको नेटवर्क आएको यो आएपछि चाहिँ नेक्स्ट गर्ने अब हाम्रो घर यो पासपोर्टको वाइफाई हान्ने पासपोर्ट हान्ने पासपोर्ट चाहिँ हान्नु पर्यो नेक्स्ट गर्ने हो फेरि कनेक्ट भयो अब हाम्रो यो पासपोर्ट वाइफाई नेम घरकोमा भएको यो चाहिँ हाम्रो वाइफाईको नाम भयो डन गरिदिने यो टिकको आवाज आयो आइसकेपछि हाम्रो चाहिँ अब वाइफाई कनेक्ट भइसकेको छ यसलाई डन गरिदिने अब चाहिँ हाम्रो ग्री एप्सबाटै खुल्न सकिन्छ ग्री एप्स थिच्ने ग्री एप्समा थिचेर अन अफ यहाँबाट गर्न सकिन्छ ल हाम्रो एसी अन अफ भइसकेको छ प्लस माइनस यो गर्ने अब हामी चाहिँ यहाँनिर हिट मोड के मोड सबै चेक गर्न सकिन्छ मोड चेन्ज गर्ने मोड चेन्ज गर्दाखेरि हिटमा हाल्ने कि फ्यानमा हाल्ने कि ड्राईमा हाल्ने कि कुलमा हाल्ने यसो गर्न सकिन्छ पावर अफ यहाँबाट अफ गरेन एसी अफ भयो फेरि अन भयो ल यसरी चाहिँ हामीले चाहिँ वाइफाईबाट चलाउन सकिन्छ